नमस्कार साथीहरु, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई माइक्रोसफ्ट एक्सेल सम्बन्धी जानकारी लिएर आएका छौँ। आजको हाम्रो टपिक छ सब टोटल फंक्सन। माइक्रोसफ्ट एक्सेलमा सब टोटल फंक्सन एउटा यस्तो फंक्सन हो, त्यो फंक्सन युज गर्नु भने तपाईँलाई धेरै कुरामा सजिलो हुनेछ। त्यसैबाट तपाईँले जोड घटाउ जोड्न अथवा तपाईँको एभरेज मिनिमम म्याक्सिमम काउन्ट सबै गर्न सक्नुहुन्छ। मसँग एउटा डाटा छ, मैले एक्सेल सिट खोलिराखेको छु। इसमें मेरो एकाउंट होल्डर नेम, एकाउंट नंबर, एउटा अकाउंट नंबर, अनि त्यसको स्कीम कस्तो स्कीम हो, बैलेंस छ, एउटा कुनै मैले फाइनेंशियल इंस्टिट्यूट को डाटा लिए। इसमें से तब को हेर्नुस् त 2753 यहाँ छ। अब यहाँ माथि जाँदाखेरि तपाईको 9 देखि हाम्रो डाटा सुरु छ। अब यसमा तपाईले कतिवटा स्कीम छ के छ यहाँ त तपाईले थाहा हुन्छ, थाहा छैन अब यसको लागि तपाईलाई वा स्कीम वाइज ब्यालेन्स निकाल्नु पर्यो अथवा टोटल ब्यालेन्स निकाल्नु पर्यो भने हामी के गर्छौँ त, एउटा चाहिँ तपाईको लागि ग्रान्ड टोटल हामीले पहिला अलिक अगाडि गरेका थियौँ। सम फंक्सन सबै टोटल निकाल्नुको लागि सम फंक्सन कहाँदेखि कहाँसम्म गर्ने, मैले यहाँदेखि यहाँसम्म सम गर्ने, सम फंक्सनले समको यति नै आयो सम भ्यालु, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै अब नम्बर अफ एकाउन्ट, तपाईँको कतिवटा नम्बर रहेछ त, इज इक्वल्स टू सीओयुएनटी काउन्ट ए अल गर्नु पऱ्यो नि त। बिचमा टेक्स्ट पनि हुनसक्छ अथवा ब्ल्याङ्क क्लोज पनि तपाईँले लेख्न सक्नुहुनसक्छ। काउन्ट ए यहाँबाट यति गर्नुभयो भने छान्दाखेरि के छ, काउन्टमा कति आयो 2744 नम्बर अफ क्लोज एकाउन्ट। अहिलेको लागि काउन्ट ब्ल्याङ्क गर्छु, काउन्ट काउन्ट ब्ल्याङ्क, काउन्ट ब्ल्याङ्क रेन्ज कहाँदेखिबाट, यो 1 देखिबाट लास्टसम्म जानु पऱ्यो। तपाईँले छान्नुभन्दा कन्ट्रोल प्लस डाउन कि, तपाईँले एक्सलको पहिलो फर्म भिडियो हेर्नुभयो भने त्यसमा मैले कीहरूको बारेमा देखेको छु। डाउन फर्मुला सिफ्ट थिचेर गर्नुपर्ने हुन्छ, नत्र हाम्रो काम गर्दैन। ब्यालेन्स डी यसरी तपाईँले ब्राकेट दिनुभयो भने माथि फर्मुला देखिराख्नु भएको छ काउन्टको भयो। अब म्याक्सिमको छ, अलिक ठुलो बनाउँछु म तपाईँलाई हेर्नको लागि। म्याक्सिमम अब मिनिमम भ्यालु र म्याक्सिमम इज इक्वल्स टु मिनिमम भ्यालु चाहियो। मिनिमम फङ्सन मैले अलि अगाडिको भिडियोमा हाम्रो एक्सेलकोमा मिनिमम म्याक्सिममको फर्मुला छ, कहाँदेखिबाट कहाँसम्म त, मलाई यहाँदेखिबाट यहाँसम्म चाहियो तपाईँको मिनिमम भ्यालु। म्याक्सिमम भ्यालु चाहिँ इज इक्वल्स टु म्याक्सिमम भ्यालु म्याक्स फङ्सन, यहाँदेखिबाट तपाईँले कन्ट्रोल सिफ्ट डाउन, कन्ट्रोल सिफ्ट डाउन सेलेक्ट गर्नको लागि गर्नु सक्नुहुन्छ। कन्ट्रोल सिफ्ट सिटिआरएल प्लस सिफ्ट प्लस डाउन की अल सेलेक्ट, डाउन की गर्नु भने यसरी तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। फेरि हेरौँ एभरेजमा, अब एभरेज भ्यालु चाहिँ कति छ त, एभिइआरएजी एभरेज भ्यालु निकाल्नु पऱ्यो। एभरेज भ्यालु तपाईँसँग 2700 डाटाको एभरेज भ्यालु तपाईँले निकाल्नु भयो भने, एभरेज भ्यालु यसरी भ्यालु त निकाल्नु भयो, भ्यालुहरू निकाल्नु भयो तपाईँले, केही छैन। अब मलाई स्किम वाइज चाहियो, यहाँ स्किम छ, यहाँ हेर्नुहोस् तपाईँले लास्टमा चाइल्ड सेभिङ छ, बिचमा 1/r, तर फरक फरक छ बिचमा। यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ, सबभन्दा पहिला हेडिङ हाम्रो एकाउन्ट स्किम ब्यालेन्स यसलाई सेलेक्ट गर्नुभयो र होम ट्याबमा यहाँनिर एड एन्ड एडिटिङमै फिल्टर भन्ने छ, यसरी पनि गर्न सक्नुभयो। फिल्टर ब्यालेन्स आएको छ, होइन म यति गर्दिनँ, यसलाई सेन्टर गरौँ, तपाईँको ब्यालेन्स देखिन सक्छ। यदि म यहाँनिरबाट गर्दिनँ भन्नुहुन्छ भने तपाईँले डाटा पहिला सबभन्दा पहिला चाहिने हेडिङलाई सेलेक्ट गर्नुभयो, सेलेक्ट गरिसकेपछि डाटामा जानुभयो, डाटामा फिल्टर छ, फिल्टर अप्सनबाट पनि फिल्टर हाल्न सक्छ। अब तपाईँले यहाँ स्किममा गर्नुभयो भने हामीसँग भएको स्किम देखाउँछ, 1/r, 2/r, 4-5 स्किम रहेछ, हेर्नुहोस् त 1, 2, 3, 4, 5 स्किम छ। अब मलाई एउटा मात्रै चाहियो, 1/r टाइम डिपोजिट चाहियो। 1/r टाइम डिपोजिट चाहिँदाखेरि चाहिँ तपाईँको 1/r मात्रै आयो, हेर्नुहोस् है, अब 1/r भनेको 85 रोसम्म आएको छ, त्योभन्दा पछाडि आएको छैन। अब मलाई यहाँनिर के चाहियो त, अब म तपाईँलाई सबै सेलेक्ट गरेँ, अब सब टोटल फङ्सनको युज गर्दैछु। सब टोटल फङ्सनमा इज इक्वल्स टु एसयुभी सब टिओटिएल सब टोटल, हेर्नुहोस् है, सब टोटल रिटर्न द सब टोटल लिस्ट इन टु द डाटाबेस, डाटाबेसबाट सब टोटल ब्राकेट, यहाँनिर चाहिँ हामीलाई दिन्छ, यहाँ 3-4 कुरा
1, 2, 3, 4 दिइरहेको छ। यो चाहिँ हामीले अलिकति बेसिकले जान्नु पर्ने हो। एभरेज निकाल्नु पर्दा 1, काउन्ट निकाल्नु पर्दा 2, काउन्ट ए निकाल्नु पर्दा 3, यसरी हामीले सबै निकाल्छौँ। काउन्ट ब्लाङ्क चाहिँ जहाँसम्म लाग्छ छैन माइनस। अब यसमा मलाई अहिले सबभन्दा पहिला टोटल एमाउन्ट भनेको छ, टोटल भनेको 2, काउन्ट ए टोटल भनेको सम, सम भनेको कतिमा छ, सम भनेको 9 छ, सम 9 छ कमा। अब तपाईँलाई कहाँदेखिबाट कहाँसम्म गर्नुपर्ने त, मलाई रेन्ज चाहियो, हेर्नुहोस् है, रेन्ज रेन्ज चाहिँ सबभन्दा लास्टसम्मको रेन्ज चाहियो। किन चाहियो, म भोलि चाइल्ड सेभिङ त अर्को ठाउँमा नि बढ्न सक्छ, यहाँ माथि र टोटल। अब यस्तै नम्बर अफ अकाउन्ट भनेको छ, यस यु बी सब टिओटिओटिएल सब टोटल ब्राकेट। अब काउन्ट ए भनेको कति हो, 3 हो, 3 हो काउन्ट ए भनेको, काउन्ट ए भनेको 3 कमा। अब यसपछि कहाँदेखिबाट जोड्नु पऱ्यो, यहाँदेखिबाट फेरि एकचोटि सबै तलसम्म जानु पऱ्यो। यसो गऱ्यो भने मेरो यसमा काउन्टमा पनि आयो। अब क्लोज एकाउन्ट यसमा छैन, मिनिमम र म्याक्सिमम इज इक्वल्स टु यस यु बी सब टिओटिएल सब टोटल ब्राकेट, सब टोटल ब्राकेट। मलाई के चाहियो, मिनिमम चाहियो, मिनिमम भनेको 5 कमा। अब तपाईँलाई कहाँदेखिबाट चाहियो त, यहाँदेखिबाट लास्ट एमाउन्टसम्म चाहियो मिनिमम। अब यसपछि म्याक्सिमम चाहियो इज इक्वल्स टु यस यु बी सब टिओटिएल सब टोटल ब्राकेट। अब मलाई म्याक्सिमम चाहियो, म्याक्सिममको 4 छ, 4 कमा। कहाँदेखिबाट चाहियो, यहाँदेखिबाट लास्टसम्म फेरि चाहियो म्याक्सिमम सेम। अब यसपछि एभरेज पनि छ, यस यु बी सब टिओटिएल सब टोटल ब्राकेट, एभरेज भनेको 1 हो कमा। एभरेज तपाईँको अरू फङ्सन पनि छ, अरू फङ्सन हामी युज गर्दैनौँ। अर्को म तपाईँलाई लास्ट भिडियोमा इफ कन्डिसनवाला भिडियो वा इफ फङ्सनको बारेमा लिएर आउनेछु। अब हेर्नुहोस् त, टोटल फङ्सन गर्दाखेरि अहिलेको लागि हामीसँग सबैमा बराबर छ, यो बराबर, यो सरी डिफ्रेन्ट। अब यहाँनिर डिफ्रेन्ट हेरौँ, डिफ्रेन्स हेरौँ, डिफ्रेन्समा यो बराबर यो माइनस यसको टोटल स्किम वाइजमा इज इक्वल्स टु यो माइनस सेड्युल वाइज बराबर यो माइनस सरी बराबर यो माइनस यो। अब यस्तै बराबर यो माइनस स्किम वाइज एमाउन्ट इज इक्वल्स टु अल डिटेल माइनस स्किम वाइज 0 इज इक्वल्स टु अल डिटेल माइनस स्किम वाइज। मैले अहिलेलाई यो डिटेल मात्रै गराएको छु। अब तपाईँ हेर्न सक्नुहुन्छ, अहिलेसम्म हाम्रो डिफ्रेन्स छ। अब मैले 1 इयर टाइम मात्रै छाने, यदि मसँग 1 इयर टाइम मात्रै निकाल्नु पऱ्यो भने तपाईँको चेन्ज भएको छ। ल हेर्नुहोस् है, 1 इयर टाइम कति रहेछ त मसँग, 1 इयर टाइम भनेको चाहिँ मैले यसलाई पनि कमामा दिएँ, कमामा दिँदाखेरि राम्रो होममा गएर कमा राखेको छु है, यसमा कमामा राख्दाखेरि तपाईँलाई राम्रो हुन्छ। कमामा टोटल वाइज हेर्नुहोस् है, स्किम वाइज, अब टोटल नम्बर अफ एकाउन्टमा चाहिँ मेरो टोटल स्किम वाइज 1 इयर टाइम डिपोजिट यति छ। अब 2 इयर टाइम डिपोजिट अलिकति भ्यालु चेन्ज भइरहेको हुन्छ, तपाईँले अन्दाज गर्न सक्नुहुन्छ। 2 इयर फिल्टरमा गएर छान्नुभयो, 2 इयर टाइममा, 2 इयरको 3 मात्रै रहेछ एकाउन्ट, स्किम मिनिमम म्याक्सिमम कति छ भन्ने कुरो। तर बजारमा हामीसँग मिनिमम यति थियो, यसको डिफ्रेन्स चाहिँ यति भन्दा पनि तपाईँको यो चाहिँ यसमा डिफ्रेन्स भन्दा पर्सेन्ट कति, डिफ्रेन्स पर्सेन्ट छ हामीसँग, यो टोटल भ्यालुको कति पर्सेन्ट चाहिँ अकुपेन्सी गरेछ अथवा मिनिमम कति निकाल्न सक्छ भनेर तपाईँले यसरी निकाल्न सक्नुहुन्छ। यसलाई चाहिँ पर्सेन्ट पिआरसिएनटी पर्सेन्ट अफ इएक्सआइएसटिआई एक्जिस्टिङ कति पर्सेन्ट एक्जिस्टिङ गरेछ भनेर तपाईँले फर्मुला सेट गरेर निकाल्न सक्नुहुन्छ। पर हामीलाई आवश्यकता अनुसार भोलि पर्सि फोरकास्ट गर्नको लागि सजिलो हुन्छ। यस्तै मैले कल डिपोजिट छाने, कल डिपोजिट मेरो 79 रहेछ, तपाईँको स्किम मिनिमम 0 छ, स्किम यति छ, अब स्किम वाइज एभरेज चाहिँ यति रहेछ कल डिपोजिट होइन। अब मलाई कल चाहिएन, चाइल्ड चाहियो भन्नुहुन्छ भने, तपाईँ चाइल्ड सेभिङ लिनुहुन्छ भने चाहिँ चाइल्ड सेभिङको छ 1.75 चेन्ज भइराखेको छ, तपाईँले भ्यालु हेर्न सक्नुहुन्छ यसरी नै।
यसै गरी मलाई जेनरल सेभिङ, अब हेर्नुहोस् जेनरल सेभिङ लिनु पऱ्यो भने जेनरल सेभिङ चाहिँ 2375 वटा छ नम्बर अफ एकाउन्ट। अब यसमा तपाईँको स्किम वाइज एमाउन्ट चाहिँ यति छ, मिनिमम 0.1। यसरी हामीले सब टोटलको फङ्सन युज गरेर आवश्यकता अनुसार डाटा निकाल्न सक्छौँ। अब यसमा तपाईँले यसको कति पर्सेन्ट होल्ड गरेको छ यो पनि निकाल्न सक्नुभयो आवश्यकता अनुसार। यो डाटालाई चाहिँ तपाईँले आवश्यकता अनुसार आफ्नो फोरकास्ट इन्भेस्टिगेसन गर्न अथवा कुनै पनि रणनीति बनाउनको लागि सजिलो हुनेछ। यसरी तपाईँले सब टोटलको फङ्सनबाट होल डाटालाई क्यालकुलेसन गर्नुभयो र इन्डिभिजुअल निकाल्नुभयो भने धेरै सजिलो हुनेवाला छ। यसरी नै तपाईँहरूले सब टोटलबाट काम गर्नुहोला। यो एकदम हामीलाई चाहिने, एक्सेल चलाउँदाखेरि डाटा अलिकति बढी तपाईँले डाटा चलाउनुहुन्छ भने एक्सेलमा सब टोटल फङ्सन तपाईँले चलाउनु पर्ने हुन्छ। सब टोटल चलाउनको लागि सम एभरेज हामी पटक पटक गरिराख्दैनौँ, पटक पटक गरिराख्दाखेरि तपाईँको भ्यालु चेन्ज हुन्छ, भ्यालु चेन्ज हुन्छ। त्यसैले मैले सब टोटल फङ्सनमा युज गरेँ भने जति तपाईँले स्किम छान्नु भए पनि केही पनि हुँदैन। अब मलाई दुईवटा मात्रै चाहियो भने पनि दुईवटा निक्लिन सक्छ। हेर्नुहोस् त दुईवटाको मात्रै 79 वटा निक्ल्यो। यहाँनिर तपाईँले छान्दै जानुभयो भने 1 इयर टाइम, 2 इयर टाइम, अब 2 इयर पनि चाहियो। यसरी नै हामीले सब टोटल फङ्सन युज गर्न सक्छौँ। आशा छ यो भिडियोले तपाईँलाई धेरै सहयोग गर्नेछ। आगामी दिनमा पनि हामी यस्तै यस्तै राम्रा भिडियोहरू ल्याउनेछौँ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। कुनै सल्लाह सुझाव भएमा प्रतिक्रिया पनि दिनुहोला र हाम्रो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।